निम्स एकाडेमी युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा हामी एउटा सिम्पल बिजनेस कार्ड डिजाइन गर्न गइरहेछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। सबभन्दा सुरुमा फाइल नेम गर्नुस्। त्यसपछि यहाँबाट म आईडी कार्ड डिजाइन, त्यसपछि यहाँबाट म इन्चेस सिलेक्ट गर्छु। 3.5 को विड्थ दिन्छु र 2.25 को विड्थ दिन्छु अनि इन्चेसमा राखेर र रिजोल्युसनमा राखेर ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरेपछि यहाँ हाम्रो क्यानभास साइज आउँछ। हामी के गर्न सक्छौँ, अब यहाँ चाहिँ सर्लकको एउटा सेप लिन्छौँ रेक्टेंगल टुलबाट र यहाँ माथि ड्र गर्छौँ। अनि यहाँ लागेन, किन लागेन भने यहाँ फिलको हामीले हटाइदिएको छु, त्यही भएर यो लागेन। यहाँबाट यसरी लागिसकेपछि नाउ यु क्यान चेन्ज द कलर फ्रम हियर। सिम्पली चेन्ज गर्न सक्नुहुन्छ। कुन कलरमा तपाईलाई चाहिएको छ त्यो कलर अनुसार तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि फेरि अल्ट प्रेस गर्छु र यसलाई डुप्लिकेट गर्छु र यसको साइज सानो गर्छु। ओके, यहाँ राख्छु। यसको कलर चेन्ज गर्नु परेमा यहाँबाट क्लिक गरेर तपाईँ कुनै पनि कलर यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। यसको स्ट्रोक लागेछ, यसलाई हटाइदिउँ। यसरी लगाइसकेपछि अब तपाईँ यहाँभित्र चाहिँ फोटोहरू इमेजेसहरू लाउन सक्नुहुन्छ। अल प्रेसर डुप्लिकेट गर्नुहोस् र यसमा क्लिपिङ मार्क्स एड गरिदिनुहोस्। यसरी सिफ्ट गरेर दिनुहोस् सबैलाई र एडजस्ट गर्नुहोस्, एलाइनमेन्ट गरिहाल्नुहोस्। यसरी गरिसकेपछि नाउ यहाँ चाहिँ माथि तपाईँ टेक्स्टहरू एड गर्न सक्नुहुन्छ। म सिम्पली यहाँबाट टाइम्स रुमर लिँदैछु र यहाँको बोल्ड भर्सन लिँदैछु अहिले चाहिँ। र यसको कलर चाहिँ म व्हाइट लिँदैछु। यहाँ क्लिक गर्छु, बोल्ड एन्ड इटालिक प्रो नेम। त्यसपछि यतापट्टि कन्ट्याक्ट नम्बर लेखिदिनु होला। यो कन्ट्याक्ट नम्बर, डिटेलहरू एड पनि गर्न सक्नुहुन्छ। mail@gmail.com। कन्ट्रोल ए, फन्ट साइजलाई म स्मल गरिदिन्छु, अबाउट 10 pt यहाँ लगेर राखिदिन्छु। यसरी राख्नु होला। मल्टिपल कन्ट्याक्ट नम्बर छ भने यहाँ राख्न सक्नुहुन्छ र यहाँ तपाईँले आफ्नो कम्पनीको नाम लेख्न सक्नुहुन्छ। म लेखिदिन्छु यो कम्पनी नेम। कन्ट्रोल ए, यसको कलर लिँदैछु म, यसको लिँदैछु र ओके गरेर कन्ट्रोल टी प्रेस गर्छु र सबैलाई क्यापिटलाइज गरिदिन्छु। हेर्न सक्नुहुन्छ म राउन्ड ओभर यसको 18 pt मा लिँदैछु। ओके, अब कलरहरू चेन्ज पनि यहाँबाट गर्न सक्नुहुन्छ, रातो पनि लाउन सक्नुहुन्छ। ओके, अझै यसको साइज ठुलो गरिदिन्छु। अब चाहिँ अलिकति राम्रो देखिन्छ जस्तो लाग्यो। ओके, अलिकति धेरै ठुलो भएछ। टाइप टु दिनुहोस्, कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल टी गर्नुहोस् र यसको म यसको 20 pt गर्छु। ओके, अब चाहिँ ठिक भएको छ। अल प्रेस गर्नुहोस्, यहाँ डुप्लिकेट गर्नुहोस्, टाइप टु लिनुहोस्, यो लोकेसन कन्ट्रोल ए गर्नुहोस्, यहाँबाट इटालिक गरिदिनुहोस् र यसको साइज चाहिँ यसरी घटाइदिनुहोस् 10 pt। ओके, कन्ट्रोल टी गर्नुहोस्, क्यापिटलाइज हटाइदिनुहोस्, यो लोकेसन कन्ट्रोल ए। यसको फोन कलर म चेन्ज गर्दैछु। ओके, र तपाईँको अरू डिटेल छ भने यहाँ राख्न सक्नुहुन्छ। टाइप टु कन्ट्रोल ए, कन्ट्रोल सी, लोरिङ एप्सम। यसरी राखिसकेपछि कन्ट्रोल ए, कन्ट्रोल सी, कन्ट्रोल बी, कन्ट्रोल ए एन्ड कलर व्हाइट। एन्ड तपाईँको कम्पनीको मेल छ भने यु क्यान एड हियर, यहाँ पनि राख्न सक्नुहुन्छ। कन्ट्रोल टी, कन्ट्रोल ए, कन्ट्रोल हियर, कन्ट्रोल यहाँबाट कन्ट्रोल ए सी, यहाँबाट सिलेक्ट गर्नुहोस् र यो कलर लगाइदिनुहोस्। ओके, यो कम्पनी @gmail.com एन्ड अफिस कन्ट्याक्ट नम्बर, अफिस
कन्ट्याक्ट नम्बर कन्ट्रोलै गर्नुहोस् म यहाँबाट 8 गरिदिन्छु यहाँबाट बढाइदिनुहोस् फाइनली हाम्रो डिजाइन तयार भइसकेको छ हेर्न सक्नुहुन्छ यसरी सिम्पल डिजाइनहरू आफू गर्न सक्नुहुन्छ र युटिलाइज गर्न सक्नुहुन्छ इफ यु आर इन्ट्रेस्टेड एन्ड डिजाइन गर्न चाहनुहुन्छ भने तपाईँ आफै घरमा बसेर फोटोसपमा हल्का फुल्का चलाउन आउँछ भने यो तयार गर्न सक्नुहुन्छ यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अरू भिडियोहरू म ल्याउनेछु त्यतिसम्मको लागि गुड बाई टेक केयर एन्ड ह्याभ अ नाइस डे